मिठा परिकारका भिडियो हेर्नुको लागि मनीषा's फूड रेसिपीलाई सब्स्क्राइब गर्नुहोस् र नजिकै रहेको बेल आइकन दबाउनुहोस् सबैभन्दा पहिला भिडियो हेर्नुको लागि। मनीषा's फूड रेसिपीमा आज म हजुरहरूलाई टेस्टी एग करी बनाएर देखाउने छु। रेसिपीहरू यस प्रकार छन्। आउनुहोस् सुरु गरौँ। सर्वप्रथम ग्यास अन गर्नुहोस् र एउटा प्रेसर कुकरमा अन्डा उसिन्नुहोस्। अब अर्को प्यान बसाल्नुहोस् र तेल तताउनुहोस्। तेल तातिसकेपछि अघि उसिनेको अन्डालाई फ्राई गर्नुहोस्। अन्डालाई राम्ररी फ्राई गर्नुको लागि यसलाई राम्ररी चलाउनुहोस्। अन्डा फ्राई भइसकेपछि त्यसको रङ हल्का गोल्डन कलरको हुन जान्छ। अन्डा फ्राई भइसकेपछि प्यानबाट निकालेर एउटा प्लेटमा राख्नुहोस्। अब सोही प्यानमा जिराका दानाहरू फ्राई गर्नुहोस्। जिराका दानाहरू अलि खैरो भएपछि तेजपत्ता हाल्नुहोस्। एकछिन राम्ररी चलाएर जिराको धुलो र काटेको हरियो खुर्सानी हालेर एकचोटि फेरि चलाउनुहोस्। त्यसपछि 1 चम्चा अदुवा लसुन प्याजको पेस्ट हालेर चलाउनुहोस् र एकछिन पाक्न दिनुहोस्। अब 3 चम्चा टमाटरको पेस्ट हालेर चलाउँदै पकाउनुहोस्। अब आफ्नो स्वाद अनुसार नुन, बेसार, धुलो खुर्सानी, जिरा र धनियाको धुलो हाल्नुहोस् र चलाउनुहोस्। 1 गिलास मनतातो पानी हालेर फेरि चलाउनुहोस्। अब बिर्कोले छोपेर एकछिन पकाउनुहोस्। 3-4 मिनेट पछि फेरि एकचोटि चलाउनुहोस्। त्यसपछि अघि उसिनेर फ्राई गरेको अन्डा हालेर पुनः एकचोटि चलाएर फेरि बिर्कोले छोपिदिनुहोस्। 2 मिनेट पछि बिर्को निकाल्नुहोस् र त्यसमाथिबाट धनियाको पत्ता हाल्नुहोस्। अब हाम्रो स्वादिष्ट अन्डा करी तयार भइसकेको छ। हजुरहरूले पनि यो डिश घरमा बनाउन सक्नुहुनेछ। हजुरहरूलाई हाम्रो यो भिडियो कस्तो लाग्यो? भिडियो मन परे कृपया लाइक, सब्स्क्राइब र कमेन्ट गर्न नभुल्नुहोला।